हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल। आज चाहिँ मसँग छ Redmi को 9C जुन चाहिँ अलरेडी नेपाली मार्केटमा लन्च भइसकेको छ। यसको प्राइस के कति छ अनि कन्फिगरेसन के कस्तो छ सबै भन्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक गरी च्यानल सब्स्क्राइब गर्नु होला। साउन्डमा चाहिँ इको आइरहेछ किनभने मेरो रुम पुरै खाली छ, सो म यसलाई अपकमिङ डेजहरुमा इम्प्रुभ गर्नेछु। सो हेर्न सक्नुहुन्छ स्क्रिनमा यो चाहिँ 364 को भेरिएन्ट हो, 3GB र्याम अनि 64GB स्टोरेज वाला हो Redmi 9C। सो आउनुहोस् बिना ढिलो गरी हामी सुरु गरौँ हाम्रो Redmi 9C को अनबक्सिङ। फोनको बक्स खोल्दै सुरुमा राखिएको छ यहाँ हाम्रो Redmi 9C प्लास्टिकभित्र प्याक भएर। यहाँ चाहिँ स्क्रिन गार्डमा केही फिचर्स पनि लेखिएको छ। यो चाहिँ ट्विलाइट ब्लू कलरमा हेर्न सक्नुहुन्छ, ट्रिपल सेटअप क्यामेराको साथमा अनि बिचमा फिङ्गर स्क्यानर। अहिले फोनलाई साइडमा राख्दै हामी हेरौँ बक्समा रहेको कन्टेन्टलाई। सो यहाँ चाहिँ एउटा छ तपाईँको पेपर बक्स जसमा छ तपाईँको युजर म्यानुअल गाइड अनि केही डकुमेन्टेसनहरू। अनि यहाँ छ हाम्रो चार्जिङ एडाप्टर जुन चाहिँ रहेको छ तपाईँको वाट को नर्मल चार्जर हो, फास्ट चार्जर चाहिँ होइन, जसले गर्ने चाहिँ तपाईँको 5000 mAh को ब्याट्री चार्ज। अनि यहाँ छ तपाईँको USB A to माइक्रो USB चार्जिङ केबल। यो त भयो बक्समा रहेको कन्टेन्टको। अब हामी कुरा गरौँ हाम्रो Redmi 9C को बारेमा। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ माथिको प्लास्टिक छ, यो चाहिँ म निकाल्दिनेछु यसलाई। सो अब म ढिला नगरी फोनलाई गर्दैछु बुट। सो Redmi लेखेर आइसकेको छ, पावर बाई एन्ड्रोइड। सो फोन भइरहेछ बुट। तब हामी हेरौँ फिजिकल ओभरभ्यू। सो हेर्न सक्नुहुन्छ तलपट्टि दिएको छ तपाईँको स्पिकर ड्रिल अनि माइक्रो USB चार्जिङ पोर्ट। यदि तपाईँलाई थाहा छ भने चाहिँ Redmi 8 मा चाहिँ टाइप सी थियो भने चाहिँ यसमा चाहिँ माइक्रो USB छ। अपडेट हुनुको सट्टामा अझ तल झरेको छ यो फोनको फिचर्सहरू। सो यहाँ चाहिँ प्राइमेरी माइक्रोफोन अनि लेफ्ट साइडमा दिएको छ तपाईँको सिम ट्रे। सिम ट्रेमा चाहिँ तपाईँले ट्रिपल स्लटको अप्सन पाउनुहुन्छ। माथिपट्टि दिएको छ 3nfm को अडियो ज्याक अनि राइट साइडमा दिएको छ पावर बटन कि साथमा भोल्युम अप एन्ड डाउन बटन। फोन भइसकेको छ हाम्रो अन। हेर्न सक्नुहुन्छ डिस्प्ले 6.53 इन्चको HD+ IPS डिस्प्ले छ जसमा चाहिँ 400 निट्सको ब्राइटनेस दिएको छ। सनलाइटमा पनि तपाईँले इजिली युज गर्न सक्नुहुन्छ। 20:9 को बडी रेसियो छ। सेल्फी क्यामेरा हेर्न सक्नुहुन्छ माथि यु नचमा दिएको छ जसमा चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा छ यसमा। त्यसै गरी मेन क्यामेरा 3टा दिएको छ यसमा, जुन चाहिँ छ तपाईँको फर्स्ट 13 MP को प्राइमेरी क्यामेरा अनि 2 मेगापिक्सलको डेप्थ क्यामेरा अनि 2 मेगापिक्सलको म्याक्रो क्यामेरा। साथमा लेखेको छ तपाईँको AI क्यामेरा भनेर लेखिएको छ अनि फिङ्गर स्क्यानर छ अनि तलपट्टि Redmi को ब्रान्डिङ। अब कुरा गरौँ हामी Redmi 9C को सफ्टवेयर प्रोसेसरको बारेमा। OS यसमा एन्ड्रोइड 10 दिएको छ बेस्ड अन MIUI 12 मा छ। यो चाहिँ लेटेस्ट अपडेट हो MIUI को। अहिले CPU अक्टा कोरको छ, साथमा चिप दिएको छ मिडियाटेकको Helio G35 जुन चाहिँ बनेको छ तपाईँको 12 नैनोमिटरको। स्टोरेजको कुरा गर्नु हो भने चाहिँ यो चाहिँ दुईटा भेरिएन्ट छ। बेस भेरिएन्ट छ तपाईँको 2GB अनि 32GB जसको प्राइस छ तपाईँको 12999 अनि 3 अनि 64GB को छ जसको प्राइस छ तपाईँको 14999। सो यो चाहिँ नेपालको यसको अफिसियल प्राइस हो जुन चाहिँ MI को तर्फबाट आएको छ। ब्याट्रीको कुरा गर्नु हो भने चाहिँ यसमा तपाईँले 5000 को ह्युज ब्याट्री पाउनुहुन्छ। तपाईँलाई थाहा नै छ होला Redmi 9 सिरिजमै 5000 ब्याट्री छ अनि यसमा 10 वाटको चार्जर पनि पाउनुहुन्छ। सो अब कुरा गरौँ हामी क्यामेराको। क्यामेरा त मैले अघि पनि भनिसकेको छु यसको डिटेल्सहरू। क्यामेरा चाहिँ पर्सनली मलाई यसको ठिकै लाग्यो। प्राइस हेरिकन चाहिँ क्यामेरा फिचर्सहरू राम्रै छ, साथमा म्याक्रो लेन्स पनि दिएको छ। सो अब म तपाईँले देखाउने छु बायोमेट्रिक्सहरू। सो फेस आइडी पनि छ। म चाहिँ तपाईँलाई अहिले फिङ्गरप्रिन्ट एड गरेर देखाउन सक्छु। सो फिङ्गरप्रिन्ट एड गरिसकेको छु। सो हेर्न सक्नुहुन्छ फिङ्गरप्रिन्ट जस्ट वान टचमै खुलिरहेको छ। यतिको प्राइस रेन्जमा चाहिँ फिङ्गर स्क्यानर यतिको फास्ट छ, पर्छ निकै नै राम्रो लाग्यो मलाई चाहिँ। फास्ट चाहिँ नै छ फिङ्गर स्क्यानर, यसमा कुनै पनि डाउट छैन। साथमा तपाईँले Redmi 9C मा केही प्रि इन्स्टल्ड एपहरू पनि पाउनुहुन्छ। सो भिडियो कस्तो लाग्यो च्यानल सब्स्क्राइब गर्नु होला, केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, लाइक गरेर मात्र जाने होला। म अपकमिङ डेजमा मेरो भिडियो इम्प्रुभ गर्दै जानेछु। सो हामी भेट्नेछौँ अर्को भिडियोमा। तपाईँलाई गुड बाई, जय नेपाल।